अब भोलिदेखि मुख्यमन्त्री सुदूरपश्चिम खप्तडा गोल्ड कपको उद्घाटन खेल पनि छ भोलिबाट के छ प्रतियोगिताको तयारी कहाँसम्म पुग्यो सर्वप्रथम यहाँलाई धन्यवाद भोलि पाँचौँ अन्तर्राष्ट्रिय आमन्त्रण मुख्यमन्त्री सुदूरपश्चिम खप्तडा गोल्ड कप 2078 को उद्घाटन समारोह हुन गइरहेको छ र आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो सम्पूर्ण तयारी लगभग पुरा भइसकेको छ केही सजावटका कार्यहरू मात्र बाँकी रहेका छन् जस्तै फुलमालाका कुराहरू होइन अनि होर्डिङ बोर्ड लगाउने कुराहरू यी कुराहरू आज हामी रातारात चाहिँ हामी गर्छौँ र त्यसै गरी लाइभ टोली पनि हाम्रो खेलपाटी पनि आइसकेको छ होइन त्यसपछि गएर हाम्रो उद्घाटन खेल खेल्ने हाम्रा टिमहरू पनि होटेलमा पुगिसकेका छन् होइन अन्तमा यो प्रतियोगिता भइरहँदा गत वर्ष त अब कोभिडले गर्दाखेरि रोकियो यसपटक पाँचौँ सिजनमा हुनुहुन्छ के फरक पायौँ हामीले 2073 सालमा सुरुवात गर्दै गर्दा र यसपटक हामी पाँचौँमा पुग्दै गर्दाको फरक के पाउँछन् दर्शकले अब 2073 सालमा जुन हामी एउटा अप्ठ्यारो परिस्थितिमा थियौँ है त्यसपछि गएर चौथो संस्करण पछि चाहिँ एउटा विश्वभरि फैलिएको कोरोना महामारी कारणले चाहिँ हाम्रो यस प्रतियोगिता चाहिँ रोकिन गयो होइन त्यो कुराहरू छ र अहिले कोरोना पश्चात हामी चाहिँ एउटा यहाँको प्रदेश सरकारले पनि हामीलाई एउटा सपोर्ट गरेको अवस्था छ र अहिले एकदमै सभ्य र भव्य हुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु खेलको हिसाबले भन्ने हो भने यसपटक लिग च्याम्पियन ए डिभिजन लिग च्याम्पियन मसिन्द्रको पनि नाम आएको छ प्रतियोगितामा सहभागी हुने अन्य अन्य टिमहरू छन् मनाङ छ गत वर्षभन्दा यसपटक प्रतिस्पर्धा पनि कडा हुन्छ नि होइन यसो बुझ्दा यसमा के छ भन्दाखेरि अब अहिलेको लिग च्याम्पियन मसिन्द्र क्लब पनि सहभागिता जनाउँदैछ नेपालको चर्चित क्लब मनाङ मसिन्द्र क्लब जुन लिगको चाहिँ पाँचौँ स्थानमा छ अहिले होइन त्यसै गरी एनआरटी क्लब आफ्नै एउटा बलियो क्लब हो होइन त्यसै गरी फ्रेन्ड्स क्लब हिमालयन शेर्पा क्लब त्यसमा सम्पूर्ण टिममा चाहिँ राष्ट्रिय खेलाडीको पनि सहभागिता छ स्पेसली भन्ने हो भने हाम्रो मसिन्द्र र मनाङको टिममा चाहिँ म्याक्सिमम् राष्ट्रिय टिमका खेलाडीहरूको चाहिँ हामी खेल चाहिँ हेर्न पाउनेछौँ अन्त्यमा दर्शकहरूलाई यो भोलिबाट फागुन 29 गते 28 गतेसम्म प्रतियोगिता चलिरहेछ के छ यहाँको तर्फबाट सल्लाह सुझाव अथवा अपेक्षा के राख्नु भएको छ सम्पूर्ण दर्शकज्यूहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो एउटा सुदूरपश्चिमको पर्व हो होइन यसलाई सफल बनाउनुपर्छ र यसलाई मनाउनुपर्छ होइन हामीले चाहिँ यति दुःख गरेर आफ्नो काम छोडेर एउटा चाहिँ फुटबलमा लागिरहेका छौँ होइन यत्रो टाइम निकालिरहेका छौँ फुटबलका लागि होइन यो कुराहरू पक्कै पनि तपाईँले चाहिँ बुझ्नुहुनेछ होइन र यस प्रतियोगितामा चाहिँ एउटा टिकट कायम गरिएको छ विद्यार्थीलाई 100 रुपियाँ र अन्य व्यक्तित्वहरूलाई चाहिँ 150 दरको टिकट कायम गरिएको छ होइन र सम्पूर्ण दर्शकज्यूहरूलाई चाहिँ टिकट काटेर प्रतियोगिता अवलोकन गरेर सहयोग गरिदिन हुन म एकदमै उहाँहरूलाई चाहिँ हृदयदेखि नै आह्वान गर्न चाहन्छु प्रतियोगिता सभ्य र भव्य होस् यहाँलाई धेरै धेरै शुभकामना छ धन्यवाद